सात दलको समर्थनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा हस्ताक्षर गर्ने एक दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। त्यही राप्रपाले सरकारमा जानका लागि पुष 27 गते पृथ्वी जयन्तीका दिन राष्ट्रिय एकता दिवस मनाउनुपर्ने अडान राख्दै सरकारमा सहभागी हुनका लागि त्यसैलाई अनिवार्य शर्त मानेको छ। यो शर्तका बीच उपप्रधानसहित तीन मन्त्रालय लिएर राजसंस्थाको वकालत गर्ने राप्रपा गणतान्त्रिक नेपालको नयाँ संविधान बमोजिम बनेको राजसंस्थाको अन्त्य गर्न मुख्य भूमिका निभाएका मध्येको एक दल नेकपा माओवादीका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा सामेल हुने भएको छ। अन्तिम समयमा बनेको नयाँ गठबन्धनलाई गणतन्त्रवादी राजावादी तथा संघीयता विरोधीको जमघट भएको भन्दै प्रतिपक्ष नेपाली कांग्रेसले अहिलेको गठबन्धन धेरै समय नटिक्ने बताएको छ। देशको पछिल्लो यो राजनीतिक घटनाक्रमका बीच पछिल्लो समय राजसंस्थाको पुनस्थापनाको माग गरिरहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका छन्। 15 वर्षपछिको प्रेमपूर्ण भेट भनेका मिश्रले 1.5 घण्टा लामो भेट गरेको उल्लेख गरेका छन्। ज्ञानेन्द्रमा शालीनता, सौम्यता, समझदारी र देशप्रतिको गहिरो चिन्ताबाट प्रभावित भएको र बढ्दो भू राजनीतिक र आन्तरिक संवेदनशीलताबीच नेपालमा राजसंस्था अपरिहार्य भएको निष्कर्ष निकालेको मिश्रले जानकारी दिएका छन्। भेटपछि मिश्रले फेसबुकमा लेखेको स्ट्याटसमा ज्ञानेन्द्रको गद्दी च्युतलाई उनले षड्यन्त्र भनेका छन्। संसद पुनर्स्थापना मार्फत आफ्नो गल्ती सच्याइसकेका राजालाई यसरी षड्यन्त्र गरेर विदेशीको प्रभावमा परेर ढाँटेर छलेर गद्दीच्युत गरिएको थियो। त्यसपछि दर्जनौ स्वदेशी र विदेशी राजा जन्मिए। पृथ्वीनारायण शाहलाई सरापेर मार्क्स र माओलाई माला लाउन थाले, मिश्रको टिप्पणी छ। मिश्रले नेपाल जस्तो कमजोर र कुनै पनि बेला असफल राज्यमा परिणत हुन सक्ने देशमा संकटको घड़ीमा अभिभावकीय भूमिका खेल्न सक्ने एउटा संस्था नराख्ने हो भने संकटमा फँसिसकेपछि त्यो खोजेर पनि नपाइने आफ्नो निष्कर्ष उल्लेख गरेका छन्। उनले आफू पत्रकार हुँदा र राजा राजा नै हुँदा सन् 2007 उनलाई 2 पटक भेटेको बताएका छन्।